कोरोना महामारी ट्र्याकमा आउँदैछ, राजनीति पनि ट्र्याकमा आउँदैछ। प्रचण्ड समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कोरोना विरुद्धको खोप लगाएपछि भन्नुभयो, सर्वोच्च अदालतको फैसलाले संविधान सिस्टम लोकतन्त्रको विजय भयो र अब चाहिँ राजनीति पनि ट्र्याकमा जान्छ भन्ने कुराको पहिलो सुनिश्चितता सर्वोच्च अदालतको फैसलाले गर्यो। आजबाट संघीय संसद सदस्यहरूले खोप लगाउन थालेका हुन्। खोप लगाउन काठमाडौँको सिभिल अस्पतालमा प्रचण्ड पनि पुग्नु भएको हो। प्रसङ्ग खोपको थियो, तर नेताहरूले बोल्न चाहिँ राजनीतिका बारेमा बोले। माधव कुमार नेपालले पनि खोप लगाएपछि राजनीतिकै बारेमा बोल्नुभयो। एउटा चाहिँ निकै ठुलो रोग क्यान्सरको रूपमा आउने खतरा थियो, तर सर्वोच्च अदालतले भ्याक्सिनको अब त्यो खतराबाट देश जोगियो, संविधान जोगियो र त्यसले एउटा बाटो देखायो। लोकतन्त्र पनि खतरामा थियो, संविधान पनि खतरामा थियो। त्यो दुइटै संविधान त अझै मृत अवस्थामा पुगेको थियो, त्यो बिउ दियो। त्यस हुनाले एउटा भ्याक्सिनको प्रयोग भइसकेको छ, अब अरू पनि ठाउँहरूबाट भ्याक्सिनको प्रयोग होला। त्यसले गर्दाखेरि यो फैलाउनेहरू तर पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपालले कोरोना महामारीबारे पनि बताउनुभयो। उहाँले खोप लगाइसकेपछि पनि सतर्कता अपनाउनु पर्ने बताउनुभयो। भनेपछि अहिले सतर्क हुनुपर्ने, सजग हुनुपर्ने पक्ष समेतमा ख्याल गर्नु पऱ्यो। र यो भ्याक्सिन लिइसकेपछि पनि अब केही लक्षण देखा पर्न सक्छ भन्ने कुरा सुन्नमा आएको छ। जरको लक्षण, शरीरको लक्षण, कसैले अलिक बढी कसैलाई कम, जस्तै मेरै परिवारमा पनि चाहिँ अब छोरीलाई खासै धेरै परेन, ज्वाइँलाई एक दुई दिन पऱ्यो। सांसदहरूसँगै संसदीय पत्रकारहरू, संसद सचिवालयमा कार्यरत कर्मचारीहरू, मर्यादा पालकहरूले पनि खोप लगाएका छन्।